सो जी फोल्ड 3 है स्यामसङको जी फोल्ड 3 फोल्डेबल फोन यो चाहिँ नेपालमा सेप्टेम्बर 5 देखि चाहिँ प्री अर्डरको लागि चाहिँ एभाइलेबल भएको थियो हैन र यसको प्राइस स्टार्ट हुन्छ 2,20,000 बाट। अब सो नर्मल फोन चाहिँ हैन स्यामसङ जी फोल्ड 3 अब फोल्डेबल फोन हो प्लस अलिकति अप्पर प्रिमियम धेरै प्रिमियम लेभलमा पर्छ यो फोन हैन। अब यो चाहिँ मैले धेरै चलाइसकेँ लाइक अलमोस्ट 2 हप्ता जस्तो चलाइसकेँ हैन र यो भिडियोमा चाहिँ म यसको हुन्छ नि एक्सपिरियन्स कस्तो छ त यो फोन चलाउँदाखेरि हैन त्यसको बारेमा चाहिँ बढी कुरा गर्नेछु। तर त्यो भन्दा अगाडि तपाईं हाम्रो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स। सो यसको मैले इम्प्रेसन्स भिडियोहरु पनि गरिसकेँ हैन। सो म यसको डिजाइनको बारेमा चाहिँ खासै त्यति धेरै भन्दिनँ किनभने मैले अलरेडी एक्सप्लेन गरिसकेँ। तपाईं इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ लिंक यताबाट छोडिदिन्छु। सो अब जी फोल्ड 3 हैन यसपालि चाहिँ अब लाइक हुन्छ नि डिजाइनहरुमा नि अलि इम्प्रुभमेन्ट्सहरु लिएर आएको छ। सो म हुन्छ नि छोटकरीमा चाहिँ अलिअलि भनिदिन्छु। सो फर्स्टमा चाहिँ लेट्स स्टार्ट विथ द डिजाइन। सो जी फोल्ड 3 चाहिँ फर्स्ट फोन फोल्डेबल फोन जसमा चाहिँ IPX8 वाटर रेजिस्टेन्स दिएको छ हैन र यो डिजाइनको केसमा चाहिँ हुन्छ नि एउटा ठुलो अचिभमेन्ट हो के फोल्डेबल फोनलाई वाटर रेजिस्टेन्स बनाउनु भनेको। अब मैले हुन्छ नि पानी परिरहेको बेलामा अब आजकल एकदम रेनी सिजन छ हैन र पानी परिरहेको बेलामा मैले यो चलाएर हिँडिसकेँ बाटोमा हैन अहिलेसम्म मलाई केही पनि इस्युजहरु आएको छैन। सो जस तपाई पानीबाट ढुक्क हुनुहुन्छ भने डस्ट रेजिस्टेन्स चाहिँ छैन यसमा। सो हुन्छ नि तपाईले अलि एकदमै धेरै धुलोहरुमा ड्रप हुन्छ नि त्यो चाहिँ नगर्नु होला किनभने यसको चाहिँ लाइक भित्रपट्टि यो फोल्डेबल डिस्प्लेको भित्रपट्टि चाहिँ डस्ट छिर्यो भने चाहिँ बिग्ने चान्स चाहिँ धेरै हुन्छ। सो त्यो चाहिँ अभोइड गर्दा बेटर हुन्छ। त्यसैगरी अब अरु चेन्जेसहरुको बारेमा कुरा गर्ने भने यसपालि चाहिँ अब आर्मर्ड एल्युमिनियम हिन्ज भनिरहेको छ स्यामसङले हैन र 10% इम्प्रुभमेन्ट भनिरहेको छ पहिला भन्दा र त्यो फिल पनि हुन्छ के हुन्छ नि इम्प्रुभमेन्ट अलिकति ड्युरेबल फिल हुन्छ के फोल्ड अनफोल्ड गर्दाखेरि त्यो ड्युरेबिलिटी चाहिँ यसको फिल हुन्छ। सो डेफिनेटली ड्युरेबल पनि छ जस्तो लाग्छ मलाई हैन र अहिलेसम्म जति पनि चलाए मैले हैन एटलिस्ट 3 चोटि मैले ड्रप गरिसकेँ हुन्छ नि यो लाइक टेबलको हाइटबाट भनौं न 3 फिट जस्तोमा ड्रप गरिसकेँ यो अनफोल्डेड हुँदाखेरि र फोल्डेड हुँदाखेरि पनि र नो क्र्याक्स नो स्क्रैचेस है किनभने अब गोरिल्ला ग्लास भिक्टस पनि युज गराएको छ पछाडिपट्टि हैन। सो जस ड्युरेबिलिटी अहिलेसम्म चाहिँ मलाई सो फार एकदमै दामी लाग्छ यसको। जस हुन्छ नि स्यामसङ हेज डन भेरी गुड जब के यो लाइक फोल्डेबल फोनलाई एकदम ड्युरेबल बनाउँछ। सो या डिजाइनको केसमा नि भेरी गुड। अब डिस्प्लेको कुरा गर्दाखेरि दुईटा डिस्प्ले भइहाल्यो एउटा कभर डिस्प्ले त्यसैगरी भित्रपट्टि अर्को फोल्डेबल डिस्प्ले दिएको छैन। सो 6.2 इन्चको कभर डिस्प्ले त्यसैगरी 7.6 इन्चको चाहिँ मेन डिस्प्ले फोल्डेबल डिस्प्ले र दुईटै चाहिँ सुपर एमोलेड डिस्प्लेहरु हो। अब अगाडिको जुन कभर डिस्प्ले छ त्यसले चाहिँ 120 हर्ट्ज रिफ्रेश रेट पनि सपोर्ट गर्छ यसपालि हैन 60 देखि 120 हर्ट्ज सम्म चाहिँ जान सक्छ भने जुन मेन डिस्प्ले छ त्यो चाहिँ 10 हर्ट्ज देखि 120 हर्ट्ज सम्म हुन्छ र अप्टिमाइजेसन धेरै राम्रो छ रिफ्रेश रेटको हैन। अब भिडियोजहरु कन्टेन्टहरु हेर्दाखेरि मैले 48 हर्ट्जसम्म चाहिँ झरेको चाहिँ देखेको थिएँ हैन लाइक अब्जर्भ गरेको छ। त्यसैगरी अब हामीले स्क्रलहरु गर्दाखेरि एप चलाउँदाखेरि यताउता चाहिँ 120 हर्ट्जमै हुन्छ भने गेम्स अथवा हामीले क्यामेरा इन्टरफेस चलाउँदाखेरि चाहिँ 60 हर्ट्जमा ड्रप हुन्छ। जस रिफ्रेश रेट अप्टिमाइजेसन धेरै राम्रो छ स्मुथ छ। त्यसैगरी कलरहरुको बारेमा त कुरै गर्नु पर्दैन हैन कन्टेन्टहरुको लागि एकदमै दामी छ हुन्छ नि हामीले भिङ एंगल्सहरु देखि लिएर कलर एकदमै पपिङ छ। यो डिस्प्ले चलाइसकेपछि अरु डिस्प्लेमा जुन नर्मल एमोलेड डिस्प्ले हुन्छ त्यसमा जान चाहिँ अलि गाह्रै पर्छ। त्यसैले अब एउटा कुरा चाहिँ मैले के नोटिस गरेँ भन्दाखेरि अब कुनै एप्सहरुले कन्टेन्टहरुले चाहिँ फुल स्क्रिन लिँदैन के एउटा चाहिँ इन्स्टाग्राम भयो फर एक्जाम्पल हैन साइडमा चाहिँ अलिकति ग्यापहरु हुन्छ हैन त्यसले गर्दाखेरि चाहिँ अलिकति अब मेबी वियर्ड लाग्न सक्छ फर्स्टमा है। त्यसैगरी अब मैले कलर ड्युटी पनि धेरै खेलेको थिएँ यो फोनमा हैन कलर ड्युटी खेल्दाखेरि जुन हामीले पोर्ट्रेट मोडमा खेल्छौँ यसरी नर्मल हैन त्यसमा चाहिँ फुल स्क्रिन लिँदैन र जुन ल्यान्डस्केप मोडमा खेल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि फुल लाइक स्क्वायर शेप आउँछ कि एस्पेक्ट रेशियो अलिकति वियर्ड लाग्छ कि गेम खेल्न। सो अलिकति गेम खेल्न चाहिँ अप्ठ्यारो भए जस्तो फिल भइरहेको थियो हैन। सो त्यो भयो। त्यसैगरी अब यसमा अर्को चाहिँ के छ भन्दाखेरि क्रिजको कुरा गरौँ। अब क्रिज चाहिँ हुन्छ नि हामीले अब एकदम स्ट्रेट यसमा मजाले सिधा हेरेको बेलामा चाहिँ त्यो फिल हुँदैन के क्रिज खासै त्यो नोटिस हुँदैन तर अलिकति साइड एंगलबाट हामीले देख्यो भने चाहिँ क्रिज देखिन्छ तर यो युज टु भइन्छ के एक दुई दिन चलाइसकेपछि यो क्रिज हुन्छ नि हामीले त्यो फिल पनि खासै त्यति मतलब लाग्दैन क्रिजको तर डेफिनेटली क्रिज चाहिँ त्यहाँ छ हैन र त्यो फिल डेफिनेटली हुन्छ क्रिज चाहिँ है। नत्र चाहिँ हुन्छ नि ओभरअल यसको जुन डिस्प्ले छ एकदमै दामी छ। त्यसैगरी सरी झन्डै बिर्सेको एसपेन सपोर्ट पनि छ यसमा हैन तर हुन्छ नि अब यसको लागि चाहिँ स्पेशल एसपेन लाइक क्रिएट गरेको छ जुन एसपेन प्रो अथवा एसपेन जुन फोल्ड भनेर दिएको छ हैन तर मसँग एसपेन चाहिँ छैन त्यो टेस्ट आउट गर्नको लागि तर डेफिनेटली त्यो पनि इन्क्लुड गरिदिएको छ स्यामसङले यसपालि। अब अर्को यसपालि अलि ठुलो चेन्ज भनेको चाहिँ अन्डर डिस्प्ले क्यामेराको युज। सो यसपालि चाहिँ जुन जी फोल्ड 2 मा चाहिँ जुन होल पन्च थियो त्यहाँ चाहिँ अन्डर डिस्प्ले क्यामेरा युज गरेको छ हैन 4 मेगापिक्सलको। अब यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मलाई चाहिँ एकदम राम्रो लाग्यो चेन्ज किन भन्दाखेरि फ्ललेस देखिन्छ कि डिस्प्ले लाइक केही इन्टरप्सन छैन जस्तो फिल हुन्छ र मजा आउँछ चलाउन हैन।
अब यसमा के हुन्छ भन्दाखेरि यसले गर्दाखेरि अब कहिलेकाहीँ जुन व्हाइट अलिक ब्राइट कन्टेन्टहरू छ त्यतिखेर चाहिँ अलिकति नोटिसेबल हुन्छ होइन, नत्र चाहिँ हुन्छ नि फर्स्ट टाइम मैले चलाउन दिँदाखेरि पनि यो फोन अरूले चाहिँ हुन्छ नि नोटिस नै गर्न सकिरहेको थिएँ कि, तर कुनै कुनै एकदमै व्हाइट कन्टेन्ट अथवा हामीले जुन क्यामेरा एप युज गर्छौँ त्यतिखेर चाहिँ डेफिनेटली हामीले थाहा पाउन सक्छौँ अन डिस्प्ले क्यामेरा छ भनेर, नत्र चाहिँ अलिकति गाह्रै पर्छ जे होस् राम्ररी इम्प्लिमेन्ट गरेको छ भनौँ न। अब यसमा हामीले एउटा सेक्रिफाइस चाहिँ हुन्छ नि इमेज क्वालिटीमा गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि 4 मेगापिक्सलको क्यामेराले खासै राम्रो फोटो निकाल्दैन, अलिकति डल नै आउँछ है, तपाईँले भिडियो कल्सहरू गर्नुभयो भने अलिक डल देखिन्छ। त्यसरी क्यामेरा क्वालिटी अब जुन यसको कभर डिस्प्लेको 10 मेगापिक्सलको सेल्फी क्यामेरा छ त्योसँग कम्पेयर गर्ने हो भने हुन्छ नि हेजी देखिन्छ, त्यसै डिटेल्सहरू राम्रो हुन्न र वास्ट आउट देखिन्छ होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि अब तपाईँले हुन्छ नि अब राम्रो सेल्फी क्यामेरा, राम्रो सेल्फिजहरू, त्यसै गरी अब राम्रो भिडियो कल गर्नु छ भने चाहिँ तपाईँले अगाडिको जुन 10 मेगापिक्सलको क्यामेरा दिएको छ त्यो चाहिँ युज गर्न सक्नुहुन्छ। अब यसले चाहिँ जे होस् राम्रो सार्प निकाल्छ, जुन नर्मल हाम्रो अरू हुन्छ नि सेल्फी क्यामेरा छ त्यसको जस्तै नै पर्फर्मेन्स छ यसको होइन। र के छ भन्दा अब तपाईँले यसमा चाहिँ भिडियोहरू चाहिँ 4K सम्म किन्न सक्नुहुन्छ, जुन अन डिस्प्ले क्यामेरा छ त्यसमा चाहिँ लिमिटेड टु 1080p मात्र छ है। सो जे होस् तर जुन ओभरअल चेन्ज छ अन डिस्प्ले क्यामेराको त्यो चाहिँ जुन कन्टेन्ट भ्युइङको लागि चाहिँ बेस्ट नै छ। अब पर्फर्मेन्समा त हुन्छ नि नो इस्युज के लाइक कम्प्लेन गर्ने ठाउँ नै छन्। अब स्न्यापड्रागन 888 हो होइन, र अब यो चिपसेट बेस्ट अहिलेको लागि बेस्ट फ्ल्यागसिप चिपसेट होइन, र पर्फर्मेन्स एकदमै फ्लुइड स्मुथ फास्ट भनौँ न। अब गेम खेल्दाखेरि पनि हुन्छ नि मैले कल अफ ड्युटी मोबाइल खेल्दा थिएँ र मजाले म्याक्स ग्राफिक्स म्याक्स एफपिएस सेटिङ्समा यसले मजाले 60 FPS मेन्टेन गरेर रहन्छ होइन, र त्यस्तो मैले थ्रटलिङहरू इस्युज पनि भेटिनँ यसमा। सो पर्फर्मेन्स टप नच। अब मेन क्यामेराको कुरा गर्ने हो भने यसपालि चाहिँ ट्रिपल क्यामेरा सेटअप दिएको छ र 12 मेगापिक्सलको मेन सेन्सर विथ OIS, त्यसै गरी 12 मेगापिक्सलकै अल्ट्रा वाइड एङ्गल सेन्सर र 12 मेगापिक्सलकै यसपालि चाहिँ टेलिफोटो लेन्स पनि दिएको छ जसमा चाहिँ 2x अप्टिकल जुम दिएको छ। अब यो प्राइसको लागि 2x अप्टिकल जुम भनेको त्यस्तो इम्प्रेसिभ कुरा केही पनि होइन लाइक यो प्राइसको लागि चाहिँ, तर यसको जुन 2x जुम क्वालिटीको फोटोहरू छ त्यो चाहिँ राम्रै छ है, त्यो चाहिँ राम्रै निकाल्छ। 4x जुमसम्म नि फोटोजहरूको क्वालिटी चाहिँ म राम्रै छ भन्छु, युजेबल छ है, तर त्योभन्दा माथि जाँदाखेरि चाहिँ अलिकति अब त्यति राम्रो हुन्न, तर डेफिनेटली यो प्राइसको लागि त्यस्तो इम्प्रेसिभ चाहिँ भन्दिनँ म यसको जुन जुम केपेबिलिटी छ। अब मेन क्यामेराको कुरा गर्दाखेरि चाहिँ फोटोजहरू यसले राम्रो निकाल्छ, हाई डिटेल्स, वाइड डाइनामिक रेन्ज, कलर पनि विभिड छ तर त्यस्तो ओभर स्याचुरेट पनि छैन, र अब नाइट टाइममा पनि क्वालिटी राम्रै छ कि यसको जुन कलर कन्सिस्टेन्सी छ त्यो पनि मेन्टेन गरिरहेको हुन्छ, तर अभियसली अब डिटेल अलिक लो हुन्छ होइन, त्यसै गरी अलिक नोइजी देखिन्छ, तर नाइट मोडले चाहिँ यसमा हेल्प गर्छ है, एक्सपोजर ब्यालेन्स गर्न प्लस अलिकति हुन्छ नि डिनोइज गरेर जो फोटो चाहिँ राम्रो बनाउन चाहिँ यसले हेल्प गर्छ। त्यसै गरी अब अल्ट्रा वाइडको कुरा गर्दाखेरि चाहिँ कलरहरू मेन क्यामेरासँग मिल्छ होइन, र डिटेल्स पनि राम्रो छ, तर अलि लो लाइट सिचुएसनमा चाहिँ हामीले नोइज चाहिँ छिटै नोटिस गर्न सक्छौँ है। सो त्यस्तो एकदम खतरा चाहिँ छैन, जो ठिकठाकै छ अल्ट्रा वाइड क्यामेरा। अब मुभिङ अन टु भिडियोज, यसमा चाहिँ हामीले 4K 60 सम्म चाहिँ हुन्छ नि भिडियो खिच्न सक्छौँ मेन क्यामेराबाट, त्यसै गरी 4K 30 पनि छ, र 4K 30मा कुरा गर्ने भने चाहिँ वाइड छ डाइनामिक रेन्ज, नोइजहरू नोटिस हुन्न खासै, त्यसै गरी कलर पनि विभिड छ, र कम्प्लेन्स चाहिँ केही पनि छैन है, स्टेबलाइजेसन पनि निकै राम्रो छ 4Kमा पनि। र त्यसै गरी अल्ट्रा वाइडमा जाँदाखेरि चाहिँ हामीले अब हुन्छ नि 4Kमा खिच्दाखेरि अल्ट्रा वाइडबाट जो क्वालिटी राम्रै छ, FOV जुन फिल्ड अफ भ्यू छ त्यो पनि राम्रो छ, तर मलाई यसको हुन्छ नि अलिकति हुन्छ नोइज चाहिँ हामीले छिटै नोटिस गर्न सक्छौँ यसमा है। सो त्यो चाहिँ अलिकति त्यति राम्रो छ, डिटेल्सहरू अभियसली मेन क्यामेराभन्दा चाहिँ लो नै छ, तर ओभरअलमा यसको अल्ट्रा वाइड क्यामेराले नै राम्रै खिच्छ भिडियोजहरू चाहिँ। अब क्यामेरा क्वालिटीको त कुरा भइहाल्यो होइन, तर यसको जुन क्यामेराको एक्सपिरियन्स छ त्यो चाहिँ यसको सफ्टवेयरले पनि एलिभेट गर्छ कि, जस्तै अब के छ भन्दाखेरि फ्लेक्स मोडमा चट्ट यसरी हाल्यो होइन, र डिफ्रेन्ट कन्ट्रोल्सहरू आउँछ, त्यसै गरी अब तपाईँले हुन्छ नि सेल्फिजहरू खिच्नको लागि आफूले अब टिकटक बनाउनको लागि लाइक हुन्छ नि स्ट्यान्ड केही पनि छैन, यतिकै खिच्यो मजाले हुन्छ होइन। त्यसरी लङ एक्सपोजर सर्ट्सहरू खिच्नु छ भने यसले मजाले मिल्छ। त्यसै गरी अब तपाईँले अर्को यसमा के छ भने कभर स्क्रिन प्रिभ्यू मोड के, सो के छ भने अब टक्क लगाएर कभर स्क्रिन प्रिभ्यू मोड अन गऱ्यो होइन, र यसरी चाहिँ सेल्फी खिच्यो यसले मजाले। सो हुन्छ नि हाई क्वालिटी सेल्फिज रियर क्यामेराबाट, सो त्यो पनि दामी छ। त्यसै गरी अर्को भनेको चाहिँ यसमा चाहिँ साइडमा हुन्छ नि एउटा प्रिभ्यू खोल्छ जसले चाहिँ हामीले ग्यालेरीमा गइरहनु पर्दैन कि, सो फोटो खिच्ने बित्तिकै साइडमा चाहिँ प्रिभ्यू गर्न मिल्छ, सो त्यसले गर्दाखेरि चाहिँ हामी थाहा पाइहाल्छ होइन फोटो कस्तो राम्रो आएको छ कि राम्रो आएको छैन भनेर। सो जस यसको जुन सफ्टवेयरको कम्बिनेसन छ त्यसले गर्दा नि यसको क्यामेराको एक्सपिरियन्स चाहिँ एलिभेट हुन्छ। त्यसै गरी अर्को एउटा नयाँ फिचर भनेको चाहिँ यसमा जुन अटो फ्रेमिङ गर्छ कि, सो के छ भन्दा तपाईँले चाहिँ अब फ्रेममा कोही नयाँ मान्छे आयो भने चाहिँ हुन्छ नि त्यसले लाइक फिल्ड अफ भ्यू वाइड बनाउँछ, त्यसै गरी बाहिर निस्क्यो भने फेरि अटो एडजस्ट गरेर चाहिँ सानो बनाउँछ होइन, सो त्यो पनि इन्ट्रेस्टिङ छ। अब सफ्टवेयरको कुरा गर्दाखेरि चाहिँ यसमा के छ भन्दाखेरि एन्ड्रोइड 11 One UI 3.1.1 होइन, र जस यो फोल्डेबल डिस्प्लेको लागि चाहिँ सफ्टवेयर मजाले अप्टिमाइज गरेको छ र नयाँ फिचर्सहरू दिएको छ। सो फर्स्टमा एउटा भनेको फ्लेक्स मोड, अब के छ भन्दा फ्लेक्स मोडमा चाहिँ चट्ट यसरी होइन हामीले
यो राख्यो भने चाहिँ अब युट्युब माथिपट्टि खुल्छ, तलपट्टि कमेन्ट सेक्सन, त्यसपछि अर्को अब नेक्स्ट रेकमेन्डेसनहरू आउँछ होइन। सो फ्लेक्स मोडमा त्यो निकै राम्रो छ, प्लस अरू एप पनि फ्लेक्स मोडमा चलाउँदाखेरि चाहिँ अब हामीले फोर्स गर्न मिल्छ क्या, एप स्प्लिट भ्यू भन्ने हुन्छ। सो त्यसमा चाहिँ के हुन्छ भने हामीले फोर्स पनि गर्न मिल्छ कुनै कुनै एप्सहरूलाई चाहिँ, जस्तै वाट्सएपमा छ भने चाहिँ अब च्याट लिस्ट चाहिँ एउटा साइडमा आउँछ भने अर्को साइडमा चाहिँ हुन्छ नि हामीले जुन च्याट गरिरहेको छौँ एक्जिस्टिङ त्यो आइरहेको हुन्छ। सो जस मल्टिटास्किङ गर्नलाई निकै राम्रो छ। अर्को भनेको चाहिँ एउटा स्टिकी हुन्छ नि साइड बार आउँछ, जुन हामीले स्वाइप गरेर साइड बार निकाल्छौँ त्यसलाई चाहिँ हामीले पर्मानेन्टली राइट साइडमा चाहिँ स्टिक गर्न मिल्छ होइन, पिन गर्न मिल्छ। र त्यसमा चाहिँ के हुन्छ भने हाम्रो फेभरेट एप्सहरू चाहिँ अलरेडी आएर बस्छ। सो हुन्छ नि इजिली खोल्न मिल्छ कि जुन हाम्रो लाइक फेभरेट एप्सहरू छ। त्यसै गरी जुन हामीले मल्टी विन्डोमा जुन चाहिँ हामीले प्रिभियसली युज गरेको एप हुन्छ त्यो चाहिँ अलरेडी त्यहाँ आएर बस्छ। सो फेरि मल्टी ट्याबमा सेम एप्सहरू युज गर्नु पऱ्यो भने चाहिँ एकदमै हुन्छ नि सजिलो हुन्छ कि। त्यसरी मल्टी विन्डोकै कुरा गर्दाखेरि मल्टी विन्डो चाहिँ यो फोनमा चलाउनु हुन्छ नि लाइक अर्कै मजा छ कि यसमा चाहिँ अब ठुलो डिस्प्ले भयो होइन। सो त्यसले गर्दाखेरि चाहिँ मजाले हुन्छ नि अब स्प्लिट भएको हुन्छ र मल्टी विन्डो चलाउनु चाहिँ निकै मजा आउँछ। प्लस यसमा चाहिँ सजिलो पनि छ कि मल्टी विन्डोहरूमा स्विच गर्नको लागि है। त्यसै गरी अब अर्को भनेको मैले फ्लेक्स भ्यूको पनि कुरा गर्छु कि त्यसको अब यसमा चाहिँ पिसी स्टाइल इन्टरेक्सनहरू पनि दिएको छ, जस्तै जिमेलमा होइन। अब एउटा साइडमा चाहिँ यतापट्टि मेन्यु इनबक्सहरू आउँछ भने अर्कोमा चाहिँ हामीले इजिली नयाँ इमेल्सहरू मेसेजहरू हेर्नु मिल्छ। त्यसै गरी मेसेजेसमा पनि चेन्ज छ। त्यसै गरी सेटिङ्सहरूमा जाने हो भने एकदम इजी छ होइन सेटिङ्सहरू एक्सेस गर्न। सो जस फोल्डेबल डिस्प्लेको लागि चाहिँ जुन सफ्टवेयर अप्टिमाइज गरेको छ स्यामसङले त्यो पनि निकै हुन्छ नि अप्रिसिएबल छ। र अर्को कुरा भनेको चाहिँ एप कन्टिन्युटी। सो तपाईँले के छ भन्दाखेरि कभर डिस्प्लेमा कुनै एप चलाइरहनु भएको छ भने होइन तपाईँलाई अब मेन डिस्प्ले जानु मन लाग्यो भने त्यो एप चाहिँ त्यहीँ कन्टिन्यू भएर आउँछ होइन। त्यसै गरी फेरि लाइक जस्तै तपाईँले मेन डिस्प्ले चलाइरहनु भएको छ भने कभर डिस्प्लेमा जाँदाखेरि पनि त्यो कन्टिन्यू हुन्छ। तर यो चाहिँ सबैले सपोर्ट चाहिँ गर्दैन है, त्यो चाहिँ तपाईँले त्यहाँभित्र यसको स्यामसङ ल्याब्स भन्नेबाट मिलाउनु पर्ने हुन्छ होइन। त्यसै गरी अब तपाईँले मेसेन्जर चलाइरहनु भएको छ अरे होइन मेन डिस्प्लेबाट, तपाईँलाई अब हुन्छ नि कभर डिस्प्लेमा जानु पऱ्यो भने द्याट इज पोसिबल एज वेल। सो द्याट इज गुड। अब कुरा गरौँ यसको ब्याट्रीको। सो यसमा चाहिँ 4400 mAh को ब्याट्री दिएको छ होइन। र अब मैले नर्मल युज गर्दाखेरि हुन्छ नि गेम्सहरू नखेल्दाखेरि जुन हामीले डेली लाइफमा युज गर्छौँ त्यसरी युज गर्दाखेरि चाहिँ एक दिन जस्तो चाहिँ पुगिरहेको छ होइन, पुगिरहेको थियो भनौँ। तर अलिकति हेभी गेम्सहरू यताउता गेम 1 घन्टा जस्तो खेल्ने हो भने चाहिँ अलिक छिटो चार्ज गर्नुपर्ने हुन्छ। सो ब्याट्री लाइफ त्यस्तो इम्प्रेसिभ छैन, तर त्यो एक दिन चाहिँ यसले धान्न चाहिँ सक्छ। त्यसै गरी यसमा चाहिँ अब 25 वाट चार्जरको सपोर्ट पनि छ होइन। र तपाईँले 25 वाट चार्जर नै युज गर्नुभयो भने चाहिँ 1 घन्टा 15-20 मिनट जस्तो चाहिँ लाग्छ फुल चार्ज हुनलाई। सो जस चार्जिङ चाहिँ ठिकठाकै छ, तर अझै हुन्छ नि खतरा अलि हाई स्पिड चार्जिङ दिएको भए चाहिँ झन् दामी नै हुन्थ्यो। सो स्यामसङ ग्यालेक्सी जी फोल्ड 3 अब मान्छेहरूले फर्स्टै भन्छन् यो फोन एकदमै एक्सपेन्सिभ छ भनेर होइन। अब प्राइस ट्याग अफकोर्स एक्सपेन्सिभ छ, तर यसको हुन्छ नि यो चलाइसकेर एक्सपिरियन्स लिइसकेपछि हुन्छ नि लाइक अर्को फोनमा जान गाह्रो पर्छ के। सो यो चाहिँ कस्तो खाले फोन भन्दाखेरि अब एक्सपिरियन्सको लागि हुन्छ नि अब त्यो अफोर्ड गर्न सकिन्छ भने हुन्छ नि अब प्रिमियमनेस एक्सपिरियन्सको लागि हो कि यो फोन चाहिँ, म चाहिँ त्यो भन्छु। अब स्यामसङ ग्यालेक्सी जी फ्लिप छ होइन, त्यो चाहिँ अब बढी अलिकति मेन स्ट्रिमतिर पर्छ है र रमाइलो छ त्यो फोन पनि, तर यो चाहिँ अलिक बढी प्रिमियम पर्छ होइन, प्रिमियम साइडतिर पर्छ। अब अफकोर्स यसमा अलि फिचर्सहरू पनि अरू दिएको छ है। सो त्यसले गर्दा चाहिँ डेफिनेटली जी फोल्ड 3 मलाई चाहिँ आई थिङ्क एकदमै मन पऱ्यो होइन। र आई थिङ्क वान अफ द होइन बेस्ट फोल्डेबल फोन नै भन्छु म। सो यो भिडियोमा चाहिँ यति नै, र लाइक गर्नु होला र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकन पनि थियो ल फर नोटिफिकेसन्स। अन्टिल नेक्स्ट टाइम, नमस्ते।